नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश कुमार सिलवालले पद तथा गोपनीयताको शपथ लिएका छन्। कोइराला र सिलवाललाई बुधबार युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले शपथ खुवाएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवाल र उपाध्यक्ष शिव कोइरालाले पद तथा गोपनीयताको शपथ लिएका छन्। युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा बुधबार सदस्य सचिव सिलवाल र उपाध्यक्ष कोइरालाले शपथ लिएका हुन्। युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगतबहादुर विश्वकर्माले उनीहरूलाई शपथ खुवाएका हुन्। सरकारले सोमबार राखेपमा सिलवाललाई दोस्रो पटक सदस्य सचिवमा नियुक्त गरेको थियो। पद तथा गोपनीयताको शपथ लिएपछि सदस्य सचिव सिलवालले राखेपमा बाँकी रहेका अधुरा काम पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। इमानदारीपूर्वक कर्तव्यनिष्ठ भएर हामी आफ्नो कार्यक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खेलकुदमा एक वर्ष धेरै ठुलो समय नभए पनि एक वर्षमा मैले धेरै कुरा बुझ्ने अवसर बनाएको र यो 4 वर्षको कार्यकाललाई बाँकी अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति यो खेलकुद जगतलाई सारा नेपाली जनताले विश्व जगत हेर्ने, देख्ने, सुन्ने र आकर्षित गर्ने थलोको रूपमा यसलाई अगाडि बढाउनेछु। यस्तै उपाध्यक्ष कोइरालाले आफू सामूहिकतामा विश्वास गरेर अघि बढ्ने बताएका छन्। खेलकुद क्षेत्रको विगत, वर्तमान र भविष्य फरक हुनुपर्छ भन्ने सोच सहित विगत वर्तमान होइन र वर्तमानले मात्रै भविष्य देख्दैन, वर्तमान भविष्यका निम्ति चेन्ज आवश्यकता छ भन्ने हेतुसहित हाम्रो आगामी कार्यदिशा अगाडि बढ्नमा राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष रहेर सामूहिकतामा राष्ट्रिय खेलकुद परिषदलाई अगाडि बढाउन सक्नेछौँ। यहाँहरूसँग मन्त्रालयले गठन गरेको सिफारिस समितिले सिलवाल सहित 3 जनाको नाम सदस्य सचिवमा सिफारिस गरेको थियो। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले प्रस्ताव गरेको नाममा मन्त्री परिषदले सिलवाललाई सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। समितिले सदस्य सचिवका लागि सिलवाल सहित अन्जु श्रेष्ठ र लीलबहादुर थापा मगरलाई सिफारिस गरेको थियो। सरकारले 1 वर्ष अघि सिलवाललाई राखेपको सदस्य सचिवमा नियुक्त गरेको थियो, तर नयाँ राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै सदस्य सचिव पदको पद खारेज भएको थियो। मन्त्रालयले नयाँ ऐन अनुसार सदस्य सचिवको नियुक्ति प्रक्रिया अघि बढाएको थियो। पहिलो पटक खुला प्रतिस्पर्धाबाट छनौट भएको सदस्य सचिवमा मन्त्रालयले सिलवालको नाम समावेश गर्दै मन्त्री परिषदमा पेश गरेको थियो। सर्वोच्च अदालतले राखेपमा सदस्य सचिव रमेश कुमार सिलवाललाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले राखेपको सदस्य सचिवमा सिलवाललाई नियुक्त गर्ने निर्णयमा कारण देखाउ आदेश जारी गरेको हो। सदस्य सचिवका आकांक्षी तथा पूर्व खेलाडी तथा प्रशिक्षक टीका दत्त दाहालले सिलवाल नियुक्तिको निर्णय बदलको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र युवा तथा खेलकुद मन्त्रालयका नाममा आदेश जारी गरेको हो। सदस्य सचिवका आकांक्षी दाहालले राखेप र मन्त्रालयद्वारा गठन सदस्य सचिव सिफारिस समितिलाई विपक्षी बनाई रिट दायर गर्नु भएको थियो। उहाँले देशभरका नागरिकले थाहा नपाउने गरी मन्त्रालयले वेबसाइटमा 7 दिने सूचना प्रकाशित गरेको र अन्य सञ्चार माध्यम मार्फत सूचना नदिएर छनौट प्रक्रिया मिचेको दाबी गर्दै रिट दायर गर्नु भएको थियो। दाहालले मन्त्रालयको लेटर प्याडमा सूचना जारी गरिनु कानुन विपरीत रहेको दाबी सहित रिट निवेदन दायर गर्नु भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL खेल्न बिहिबार प्रस्थान गर्ने भएका छन्। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय हवाई उडान सुरु नभए पनि उनी चार्टर उडान मार्फत त्यसतर्फ जान लागेका हुन्।
नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने क्यारेबियन प्रिमियर लिग CPL खेल्न बिहिबार प्रस्थान गर्ने भएका छन्। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय हवाई उडान सुरु नभए पनि उनी चार्टर उडान मार्फत त्यसतर्फ जान लागेका हुन्। उनी अमेरिका हुँदै CPL खेल्न ट्रिनिडाड पुग्नेछन्। अन्तर्राष्ट्रिय उडान नभइरहेका बेला सरकारसँग आग्रह गरेपछि सरकारले सहजीकरण गरेको हो। सन्दीप बिहिबार बिहान 10:30 मा नेपालबाट हुने चार्टर उडानबाट जाने तय भएको बताइएको छ। CPL आयोजक र टिम जमैका तलवाजले अगस्त 1 तारिकसम्म ट्रिनिडाड पुग्न भनेको थियो। यो बीचमा अन्तर्राष्ट्रिय उडानका कारण उनको यात्रा अनिश्चित जस्तै भएको थियो। तर अन्तिम समयमा सन्दीप जाने समय र फ्लाइट पक्का भएको हो। सन्दीपले CPL खेल्न जानका लागि मङ्गलबार कोरोना भए नभएको बारे PCR परीक्षण पनि गराएका थिए। CPL आयोजकले प्रतियोगिता खेल्न आउनु अघि आफ्नो देशमा PCR परीक्षण गरेको रिपोर्ट लिएर आउन पनि भनेको थियो। उनी बिहिबार काठमाडौँबाट उडे पनि आइतबार मात्रै वेस्ट इन्डिज पुग्नेछन्। लगातार तेस्रो सिजनमा CPL खेल्न लागेका सन्दीप यसपटक जमैका तलवाजबाट खेल्दैछन्। जमैकामा उनी 90,000 अमेरिकी डलरमा अनुबन्ध भएका हुन्। सन्दीपको टिम CPL को फाइनलमा पुगेमा त्यसको 9 दिनपछि फेरि इन्डियन प्रिमियर लिग खेल्न उनी UAE पुग्नु पर्नेछ। IPL UAE मा हुने पक्का भइसकेको छ। तर खेल तालिका र नियमका बारेमा अगस्त 1 तारिकमा IPL को गभर्निङ काउन्सिलको बैठक रहेको छ। त्यसले निधो गर्नेछ। युवा तथा खेलकुद मन्त्रालयले स्थानीय तहमा निर्माण भइरहेको खेलकुद पूर्वाधार खेलग्रामको प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। मन्त्रालयले मङ्गलबार प्रगति विवरण बुझाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्र गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले स्थानीय तहमा निर्माण भइरहेको खेलकुद पूर्वाधार खेलग्रामको प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। मन्त्रालयको खेल पूर्वाधार विकास शाखाले मङ्गलबार प्रगति विवरण बुझाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्र गरेको हो। खेलग्राम निर्माणको लागि वित्तीय हस्तान्तरण भइसकेको जनाउँदै मन्त्रालयले प्रगतिको विवरण यथाशीघ्र बुझाउन पत्रमा भनेको छ। सरकारले देशभरका स्थानीय तहमा खेलकुद पूर्वाधार निर्माण गर्ने उद्देश्यले एक स्थानीय तहमा एक खेलग्राम नीति ल्याएको थियो, जसमा देशभरबाट 160 वटा स्थानीय तहले मन्त्रालयमा प्रस्ताव पेश गरेका थिए। सरकारले 70% र स्थानीय तहले 30% लगानी व्यवस्थापन गर्ने मोडालिटी सहितको खेलग्रामको अवधारणा अघि सारेको हो। खेलग्राम निर्माणका लागि सरकारले गत वर्षबाट बजेट विनियोजन गर्न समेत सुरु गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक युहान कालिनले आफ्नो नेपाल यात्रा अनिश्चित रहेको बताएका छन्। कोरोना भाइरसका कारण नेपाल यात्राबारे अहिले नै टुङ्गो नलागेको कालिनले बताएका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक योहान कालिनले आफ्नो नेपाल यात्रा अनिश्चित रहेको बताएका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभावका कारण नेपाल यात्राबारे अहिले नै टुङ्गो नलागेको बताएका हुन्। कालिन हाल आफ्नो देश स्विडेनमा छन्। सरकारको स्वीकृतिसँगै अखिल नेपाल फुटबल संघ इन्फाले राष्ट्रिय टोलीको प्रशिक्षण भदौ 1 गतेदेखि सञ्चालन गर्ने योजना बनाएको छ। सोही अनुसार प्रारम्भिक चरणमा 34 खेलाडीलाई बोलाइएको छ। इन्फाले प्रशिक्षणमा सामेल हुने खेलाडीको कोरोना परीक्षणदेखि क्वारेन्टिन राख्ने व्यवस्था र कडा स्वास्थ्य सुरक्षा सहित अभ्यासको योजना बनाएको छ। तर मुख्य प्रशिक्षक कालिनको उपस्थिति भने तत्कालका लागि असम्भव जस्तै छ। नेपालले 2022 को कतार विश्वकप र 2023 को AFC एसियन कपको दोस्रो चरणको छनौट अन्तर्गतका घरेलु प्रतियोगिताका लागि अभ्यास गरिरहेको थियो। तर कोरोनाको महामारीले राष्ट्रिय टोलीको प्रशिक्षण रोकिएपछि कालिन गत चैतमा स्वदेश फर्किएका थिए। नेपाल सरकारको यात्रा प्रतिबन्धको नियम र इन्फाले फुटबलको प्रशिक्षण तत्काल सञ्चालनमा ल्याउन कठिन देखिएपछि उनको बसाइ लम्बिएको थियो। कोरोनाको सम्भावित संक्रमण हुन नदिन सरकारले 2076 चैत्र 11 गते लकडाउन सुरु गर्नु अघि नै बन्द भएको नेपाली राष्ट्रिय टोलीको प्रशिक्षण इन्फाले 4 महिनापछि सुरु गर्दैछ। इन्फाले अभ्यासका लागि साउन 17 गतेसम्ममा प्रारम्भिक टोलीका सबै 35 खेलाडीलाई काठमाडौँ आइपुग्न भनेको छ। आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई नयाँ प्रशिक्षक चयनका लागि हतार नगर्न भनेको छ। यसै साता नयाँ प्रशिक्षकका लागि निवेदन आह्वान गर्ने तयारीमा रहेको क्यानलाई आइसिसीले हतार नगर्न भनेपछि क्यानको प्रशिक्षक खोजी अझै लम्बिने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई नयाँ प्रशिक्षकका लागि हतारो नगर्न भनेको छ।
आइसिसीले नयाँ प्रशिक्षकका लागि निवेदन आह्वान गर्न हतारो नगर्न भनेपछि नेपाल क्रिकेट संघ क्यानको प्रशिक्षक खोजी कार्य अझै लम्बिने निश्चित भएको छ। क्यानले गत बुधबार राष्ट्रिय टिमको लागि मुख्य प्रशिक्षक खोजीका लागि खुला दरखास्त आह्वान गर्ने बताएको थियो। तर आइसिसीसँगको छलफलमा प्रशिक्षकको पदपूर्ति गर्ने कार्यमा अहिले नै नहतारिनु भन्ने जवाफ आएको क्यानले जनाएको छ। क्यान पूर्ण रूपमा आइसिसीको प्रतिबन्धबाट फुकुवा भइ नसकेकाले सबै विषयहरूमा आइसिसीको स्वीकृति लिनुपर्ने बाध्यता समेत रहेको छ। क्यानको बैठकले केही दिन अगाडि राष्ट्रिय टिमको मुख्य प्रशिक्षक सहित महाप्रबन्धक, वित्तीय प्रबन्धक, क्रिकेट व्यवस्थापकको पदपूर्तिका लागि 1 साताभित्र खुला आह्वान गर्ने निर्णय गरेको थियो। नेपाल विगत 6 महिनादेखि मुख्य प्रशिक्षक विहीनको अवस्थामा छ। यसअघि गत फेब्रुअरीमा भएको विश्व क्रिकेट लिग अन्तर्गत नेपालमा भएको श्रृङ्खला लगत्तै तत्कालीन मुख्य प्रशिक्षक उमेश पटवालले पदबाट राजीनामा दिएका थिए। कोरोना भाइरसका कारण सरकारले लगाएको लकडाउन साउनको पहिलो साताबाटै हटेपछि अन्य क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि बिस्तारै लयमा फर्कन थालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा ब्याडमिन्टनले दैनिक रूपमा विदेशी प्रशिक्षकबाट अभ्यास गरिरहेको छ भने अन्य खेल पनि फर्किने तयारी गरिरहेका छन्। कोरोना भाइरसका कारण सरकारले लगाएको लकडाउन साउनको पहिलो साताबाटै हटेपछि अन्य क्षेत्र जस्तै खेलकुद पनि बिस्तारै लयमा फर्किन थालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा ब्याडमिन्टनले दैनिक रूपमा विदेशी प्रशिक्षकबाट अभ्यास गरिरहेको छ भने अन्य खेल पनि फर्किने तयारी गरिरहेका छन्। बिहानै केही खेलाडी र नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष सुभाष श्रेष्ठ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा उपस्थित भएका थिए। प्रशिक्षण गराउन कोरियन प्रशिक्षक चोइ सेउन कुक वार्म अप गरिरहेका थिए। कोरोना भाइरसका कारण 1 महिना अघिसम्म कोर्ट बाहिर रहेका खेलाडीहरूमा उमङ्ग छुट्टै देखिन्थ्यो। खेलाडीलाई कोर्टमा फर्काउन राखेपले तोकेका मापदण्ड पूरा गरेकाले खेलाडीलाई कोर्टमा फर्काउन सम्भव भएको बताउँछन् नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष सुभाष श्रेष्ठ। खेलाडी आउने बित्तिकै हामीले पहिला सबै चिज जाँचेर मात्रै अब यो ज्वरो नापेर सबै कुरो गरेपछि मात्रै हामीले यहाँ भित्र इन्ट्री हुन्छ। त्यसपछि यदि खेलाडीहरू यहाँ बल्ल कोचले खेलाउनुहुन्छ। अब हामीले चाहिँ जुनियर प्लेयरहरूलाई पनि फोकस गरेको छौँ। जुनियरलाई एक टाइम चाहिँ जुनियरलाई पनि ट्रेनिङ हुन्छ। कोरियन प्रशिक्षकले कोर्टमा खेलाडीलाई विभिन्न टेक्निकहरू सिकाइरहेका छन्। 3 महिना अघि नेपाल आएका प्रशिक्षक चोइले पहिलो चरणमा खेलाडीको फिटनेसलाई ध्यान दिएका छन्। निश्चित खाका बनाएर खेलाडीलाई अभ्यासमा फर्किन अनौपचारिक निर्देशन गरेपछि ब्याडमिन्टन संघले विदेशी प्रशिक्षकको प्रशिक्षणमा नियमित अभ्यास गरिरहेको छ। साग गेम पछाडि सायद हामी प्यासिभमै रहेथ्यौँ सबै प्लेयरहरू होइन। हाम्रो ट्रेनिङहरू भएको थिएन। लगभग कोभिडको प्रब्लमले गर्दा 3 महिना हामी रोकेको थियौँ। त्यसपछि प्लस 3 महिना हामी प्यासिभमै थियौँ। मतलब 6 मन्थ चाहिँ हामी त्यतिकै बसिरहेको थियौँ होइन प्लेयरहरू। त्यसपछि हामी ट्रेनिङमा आउँदाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ भएको थियो। किनभने हामी फिजिकली एकदमै जिरो थियौँ। घरमा हामी सेल्फ त गर्थ्यौँ तर ट्रेनिङ गरे जस्तो हामीले हुँदैन नि त होइन। त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीलाई पिकअप लिन चाहिँ गाह्रो भएको थियो। तर पनि बिस्तारै गर्दाखेरि अहिले हामी अब फर्ममा आइसकेका छौँ। सिनियर र जुनियर गरी अभ्यास गरिरहेका ब्याडमिन्टन खेलाडी अहिले फिटनेसमा केन्द्रित छन्। कोर्टमा प्रवेश गराउनु अघि प्रशिक्षकले फिटनेसमा जोड दिइरहेको युवा खेलाडी प्रिन्स दाहालले बताए। खासमा हामीलाई चाहिने भनेको फिटनेस हो। अब कोर्टमा खेलिराख्नु पऱ्यो 1.5 घन्टा 1 घन्टा होइन। त्यसको लागि फिटनेस बलियो भने अब अटोमेटिक अब कोर्टमा पनि बलियो हुन्छ। अब स्ट्रोक पनि चाहिन्छ। अब फिजिकल मात्र बलियो भएर होइन, अब सबै कुरा चाहिन्छ। कोरोना महामारीकै बीच नेपाल ब्याडमिन्टन संघले औपचारिक रूपमै प्रशिक्षण सुरु गर्दा अन्य समूहका खेलले भदौ पहिलो साता पुरिरहेका छन्। चर्चित खेल फुटबल र क्रिकेटलाई भने औपचारिक रूपमा प्रशिक्षण थाल्न प्राविधिक कठिनाइ छन्। भौतिक पूर्वाधार र स्पष्ट निर्देशिका नभएकाले खेलाडीलाई मैदान उतार्न खेलकुद गतिविधि फर्काउन चुनौती नै छ। राष्ट्रका लागि खेल्ने खेलाडीलाई भयरहित वातावरणबाट खेलमा फर्काउन राज्यले सकारात्मक भूमिका खेल्न आवश्यक छ। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको लगानीमा निर्माण भइरहेको मैदान असार मसान्तसम्म सक्ने लक्ष्य लिए पनि कोरोना भाइरसका कारण मङ्सिरसम्म लम्बिएको छ। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। उमेर समूहका खेलदेखि दोस्रो डिभिजनका खेल आयोजना गर्ने लक्ष्यका साथ एन्फाले उपलब्ध गराएको करिब 48 रोपनी जग्गाले रङ्गशालाको रूप
लिँदैछ। 30 करोड लगानीमा निर्माण गर्न लागि मैदानलाई स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने लक्ष्यका साथ अहिले काम भइरहेको छ। मैदानलाई 13औं दक्षिण एसियाली खेलकुद सागसम्म तयार पार्ने गरी निर्माण थालिए पनि त्यो सम्भव हुन सकेन। 12,000 दर्शक क्षमताका साथ निर्माण सुरु भएको मैदानमा अहिलेसम्म 26 करोड रुपियाँ खर्च भइसकेको छ। डाफी प्रेरा र प्रतिष्ठाजीवीले संयुक्त रूपमा काम गरिरहेको आयोजनाको 5% काम मात्रै बाँकी रहे पनि कोरोनाका कारण मङ्सिरसम्म सरेको छ। लकडाउनका कारण रोकिएको काम जेठ 22 गतेबाट सुरु भएको थियो। कोभिडको कारणले गर्दाखेरि हामीले ह्यान्डओभर गर्नुपर्ने जेठ मसान्तसम्म हो, तर चैत 10 गतेदेखि काम रोकेकोले अहिले हामीले लगभग 5% काम गर्न बाँकी छ। 5% काम अहिलेसम्म 95% काम सकिसकेको छ। फिनिसिङको कामहरू मात्र 5% बाँकी छ हामीलाई। बजेटको हिसाबले लगभग हामीले बिल पेस गरेको चाहिँ 90% को चाहिँ बिल पेस गरिसकेका छौँ। अब 10% बिल पेस गर्नु बाँकी छ। जेठ 22 गतेबाट चाहिँ हामीले बिस्तारै फेरि काम सुरु गरेका छौँ र यसको म्याद चाहिँ अब हामीलाई मङ्सिरसम्म थपेको, तर थपे तापनि हामी यो भदौको एन्डसम्ममा ह्यान्डओभर गर्ने टार्गेट बनाएर हामी अगाडि बढिरहेका छौँ। 2074 असारबाट सुरु भएको निर्माण नयाँ योजना अनुसार मैदानको पूर्व र दक्षिणतर्फ प्यारापिट बढाइएको छ। पश्चिमपट्टि नयाँ संरचना थपिएको छ भने उत्तरमा खाली छ। बागमती नदीको किनार भएकाले वर्षायाममा बाढी रोक्न पर्खाल बनाइएको छ। अहिले उक्त क्षेत्रमा बागमतीको पानीले कटान गरेको छ भने मैदानमा बाढी पस्ने अवस्था छ। कटान रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपले विपद व्यवस्थापन महाशाखा समक्ष 2 करोड माग गरेको छ। निर्माण सम्पन्नपछि राखेपले रङ्गशाला व्यवस्थापनका लागि एन्फालाई प्रदान गर्ने तयारी छ। त्यसपश्चात एसियाली फुटबल महासङ्घको आर्थिक सहयोगमा फ्लड लाइट राख्ने सहमति एन्फाले गरेको छ। ग्रासरुटबाट फुटबल विकासमा सहयोग पुर्याउने लक्ष्यका साथ मैदान निर्माणका लागि तत्कालीन एन्फा अध्यक्ष गणेश थापाले प्रस्ताव अघि सार्नु भएको थियो। आयोजना सम्पन्न भए मैदानले दशरथ रङ्गशालामा निर्भर हुनुपर्ने अवस्था हट्ने विश्वास गरिएको छ। साथै घरेलु प्रतियोगिताका लागि एन्फा कम्प्लेक्स र रङ्गशालाको मात्र भर पर्नुपर्ने बाध्यता पनि हट्नेछ। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। घरेलु टोली इङ्ल्यान्डले वेस्ट इन्डिज विरुद्धको 3 खेलको टेस्ट सिरिज जितेको छ। म्यान्चेस्टरमा मङ्गलबार तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिजलाई 269 रनले पराजित गर्दै इङ्ल्यान्डले सिरिज 2-1 ले जितेको हो। श्रीलङ्का क्रिकेट बोर्डले यसै वर्षको अगस्तदेखि लङ्कन प्रिमियर लिगलाई पुनः सुरु गर्ने भएको छ। बोर्डले एक विज्ञप्ति जारी गर्दै अगस्त 28 देखि सेप्टेम्बर 20 सम्म प्रतियोगिता आयोजना गर्ने बताएको हो। श्रीलङ्का क्रिकेट बोर्डले यसै वर्षको अगस्तदेखि लङ्कन प्रिमियर लिगलाई पुनः सुरु गर्ने भएको छ। बोर्डले एक विज्ञप्ति जारी गर्दै अगस्त 28 देखि सेप्टेम्बर 20 सम्म प्रतियोगिता आयोजना गर्ने बताएको हो। सन् 2012 मा पहिलो संस्करण आयोजना भए पनि फ्रेन्चाइज क्रिकेट नियमित रूपमा सञ्चालन हुन सकेको छैन। सन् 2013 र 14 मा प्रायोजक र व्यवस्थापकीय कमजोरीका कारण प्रतियोगिता रद्द भएको थियो। प्रतियोगितामा 5 सहरका टिम रहनेछन्, जसमा कोलम्बो, क्यान्डी, गल्ली, दम्बुला र जाफना रहेका छन्। 4 फरक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने प्रतियोगितामा 23 खेल हुनेछन्। 70 भन्दा बढी अन्तर्राष्ट्रिय खेलाडी तथा विश्वका 10 उत्कृष्ट प्रशिक्षकले घरेलु खेलाडीसँग प्रतियोगितामा सहभागिता जनाउने पक्का भएको श्रीलङ्का क्रिकेट बोर्डले जनाएको छ। यद्यपि कोरोना भाइरसको महामारीको कारण अन्यलता भने कायमै छ। सरकारले विदेशी खेलाडी र प्रतियोगितामा सहभागी हुने अफिसियललाई क्वारेन्टाइनमा राख्ने विषय प्रष्ट भइसकेको छैन। अहिले श्रीलङ्का प्रवेश गरेका पर्यटकलाई 2 हप्ताको क्वारेन्टाइन बस्दै थप 14 दिन एकान्तवासमा रहनुपर्ने नियम रहेको छ। श्रीलङ्का सरकारले अगस्त 1 देखि अन्तर्राष्ट्रिय हवाई उडान समेत खुला गर्दैछ। श्रीलङ्कामा हालसम्म 2800 जनामा कोरोना संक्रमण देखिएको छ। क्यारिबियन फुटबल महासङ्घले सन् 2022 को कतार विश्वकप छनौटका लागि नयाँ फर्म्याट सार्वजनिक गरेको छ। कोरोना भाइरस महामारीका कारण फर्म्याट फेरबदल गर्न बाध्य भएको महासङ्घले जनाएको छ। क्यारिबियन फुटबल महासङ्घले सन् 2022 को कतार विश्वकप छनौटका लागि नयाँ फर्म्याट सार्वजनिक गरेको छ। कोरोना भाइरस महामारीका कारण फर्म्याट फेरबदल गर्न बाध्य भएको महासङ्घले जनाएको छ। नयाँ फर्म्याट अनुसार 35 देशलाई 3 चरणमा विभाजन गरिनेछ। 6 देखि 35 वरियताभित्र पर्ने टिमहरूलाई 6 समूहमा राखेर अक्टोबर-नोभेम्बरमा प्रतियोगिता खेलाइनेछ। सन् 2021 को मार्चमा हुने दोस्रो चरणमा पहिलो चरणको छनौटमा सहभागी 6
टिमको समूह विजेता बीच प्रतिस्पर्धा हुनेछ। यसबाट 3 टिमले अन्तिम चरणको छनौटमा स्थान बनाउनेछ। तेस्रो चरणमा उत्कृष्ट 5 वरियतामा रहेका मेक्सिको, अमेरिका, कोस्टारिका, जमैका र होन्डुरस सहित 8 टिमले कतार विश्वकपका लागि प्रतिस्पर्धा गर्नेछन्। होम एन्ड अवेका आधारमा हुने छनौटमा प्रत्येक टिमले 14 खेल खेल्नेछन्। उत्कृष्ट 3ले विश्वकपमा स्थान सुरक्षित गर्नेछन् भने चौथो हुने टिमले प्ले अफको अवसर पाउनेछ। यसअघि 4 चरणमा छनौट खेल हुँदै आएको थियो। पाकिस्तानी क्रिकेटर उमर अकमलमाथि लागेको प्रतिबन्ध घटेको छ। पाकिस्तानको सर्वोच्च अदालतले बुधबार अकमलको प्रतिबन्धलाई 1.5 वर्षमा घटाउने फैसला गरेको हो। पाकिस्तानी क्रिकेटर उमर अकमलमाथि लागेको प्रतिबन्ध घटेको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले गत वैशाखमा अकमललाई क्रिकेटमा 3 वर्षको प्रतिबन्ध लगाएको थियो। तर पाकिस्तानको सर्वोच्च अदालतले बुधबार अकमलको प्रतिबन्धलाई 1.5 वर्षमा घटाउने फैसला गरेको छ। न्यायाधीश फकीर मोहम्मद खोखरले अकमलको प्रतिबन्ध घटाउने फैसला गरेका हुन्। अदालतको फैसलासँगै उनको प्रतिबन्ध अब 2021 को अगस्तमा सकिनेछ। पीसीबीले ब्याट्सम्यान अकमललाई म्याच फिक्सिङको आरोपमा प्रतिबन्ध गरेको थियो। फिक्सिङका लागि आएको प्रस्तावको रिपोर्ट नगरेको भन्दै बोर्डले उनलाई प्रतिबन्ध गरेको हो। यसअघि पीसीबीले उनलाई गत फेब्रुअरीमा निलम्बन गरेको थियो। 19 वर्षीय अकमलले पाकिस्तानका लागि 16 टेस्ट, 121 एक दिवसीय र 84 टी20 खेलेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आधिकारिक रूपमा आईसीसी क्रिकेट विश्वकप सुपर लिगको घोषणा गरेको छ। आईसीसीले सोमबार 1 दिवसीय विश्वकप छनौटको रूपमा रहेको विश्वकप सुपर लिगको घोषणा गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आधिकारिक रूपमा आईसीसी क्रिकेट विश्वकप सुपर लिगको घोषणा गरेको छ। आईसीसीले आज 1 दिवसीय विश्वकप छनौटको रूपमा रहेको विश्वकप सुपर लिगको घोषणा गरेको हो। 13 टोलीले खेल्ने विश्वकप सुपर लिग 1 दिवसीय फर्मेटको हुनेछ। यही जुलाई 30 मा साउथह्याम्पटनमा हुने इङ्ल्यान्ड र आयरल्यान्ड बीचको खेलसँगै विश्वकप सुपर लिग सुरु हुने आईसीसीले जनाएको छ। विश्वकप सुपर लिगमा 12 टेस्ट राष्ट्र र नेदरल्यान्ड सहित 13 टिमले प्रतिस्पर्धा गर्नेछन्। सन् 2015-17 को आईसीसी विश्व क्रिकेट सुपर लिग विजेता भएका कारण नेदरल्यान्ड छनौट भएको आईसीसीले जनाएको छ। हरेक टोलीले होम एन्ड अवेका आधारमा 3 खेलको 4-4 सिरिज खेल्नेछन्। विश्वकप सुपर लिगको शीर्ष 7 टोली सन् 2023 मा भारतमा आयोजना हुने 1 दिवसीय विश्वकपमा छनौट हुनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।